नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। राष्ट्रिय भूमि आयोगका केन्द्रीय उपाध्यक्ष नहेन्द्र खड्काले अबको 2 वर्षभित्र नेपाललाई भूमिहीनता र सुकुम्बासी मुक्त बनाउने बताएका छन्। पाल्पाको रामपुर नगरपालिकाभित्रका थप 354 अव्यवस्थित जग्गाहरूलाई दोस्रो चरणमा जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दै देशमा भूमिहीनताको अन्त्यको लागि देशव्यापी रूपमा अभियान सञ्चालन गरेको बताए। स्थानीय तहहरूको सहयोग प्राप्त भएको स्थितिमा आउने 2 वर्षभित्र सधैँका लागि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासहरूको भूमि सम्बन्धी समस्यालाई अन्त्य गर्न नेपाललाई भूमिहीनता र सुकुम्बासी मुक्त देश बनाउने प्रतिबद्धता जनाए। उपाध्यक्ष खड्काका अनुसार 50 लाख भन्दा धेरै नागरिक भूमिहीनताको अवस्थामा रहेको बताउँदै 13.5 लाख भन्दा बढी जनताले राष्ट्रिय भूमि आयोग समक्ष निवेदन दिएको बताए। भूमि आयोग जिल्ला समिति पाल्पाका अध्यक्ष मोहनलाल गैरेले पहिलो र दोस्रो चरणमा गरी हालसम्म रामपुरमा 616 वटा लाल पूर्जा वितरण भएको जानकारी दिए। रामपुरको 616 अव्यवस्थित जग्गाधनी पूर्जा वितरणबाट 10,24,09,637 राजस्व संकलन भएको छ। हालसम्म 94 रोपनी 13 आना 2 पैसा 98 दाम क्षेत्रफलको जग्गालाई पूर्जा वितरण गरिएको छ। 2055 सालसम्ममा बिक्री वितरण भएका रामपुर नगरपालिका 5, 6 र 7 का 783 वटा घडेरी मध्ये पहिलो र दोस्रो चरणमा गरी पूर्जा वितरण गरिएको हो। नेपाल उद्योग वाणिज्य महासंघमा वस्तुगततर्फको उपाध्यक्ष पदमा निर्वाचित हेमराज ढकाललाई झापामा रहेका वस्तुगत संघहरूले सम्मान गरेका छन्। नेपाल चिया उत्पादन संघ, नेपाल अलैँची व्यवसाय महासंघ, नेपाल सुपारी प्रशोधन तथा निर्यात व्यवसाय संघ, नेपाल सुपारी खेती विकास संस्था, नेपाल भेनियर उत्पादन संघ, नेपाल प्लाइवुड उत्पादन केन्द्रीय संघ, पूर्वाञ्चल प्लाइवुड संघ लगायतले महासंघका वस्तुगत उपाध्यक्ष ढकाललाई सम्मान गरेका हुन्। साथै झापाबाट प्रतिनिधित्व गर्दै महासंघमा निर्वाचित केन्द्रीय सदस्य गोकुल श्रेष्ठ, वस्तुगततर्फकै केन्द्रीय सदस्य नरेशलाल श्रेष्ठ र भक्त हमाललाई संयुक्त रूपमा बधाई सहित सम्मान गरेका हुन्। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकाल, चिया उत्पादक संघका अध्यक्ष सुरेश कुमार अग्रवाल, नेपाल अलैँची व्यवसाय महासंघका अध्यक्ष निर्मल भट्टराई, सुपारी प्रशोधन तथा निर्यात व्यवसाय संघका अध्यक्ष देवी खतिवडा, प्लाइवुड केन्द्रीय संघका महासचिव दिनेश चापागाई, भेनियर उत्पादन संघका अध्यक्ष दीपक पाण्डे लगायतले खादा अबिर पहिर्याएर सम्मान प्रदान गरेका थिए। सोही अवसरमा हालै नेपाल निर्यात व्यवसाय महासंघको केन्द्रीय सदस्य पदमा मनोनित नेपाल अलैँची व्यवसाय महासंघका अध्यक्ष निर्मल भट्टराईलाई पनि वस्तुगत संघले सम्मान पत्रद्वारा सम्मान गरेको थियो। उदयपुरको क्रियाशील पत्रकारहरूलाई निशुल्क चस्मा वितरण गरिएको छ। बुधबार 30औं मदन आश्रित स्मृति दिवसको अवसरमा मदन भण्डारी आँखा अस्पताल नेत्रज्योति संघले 36 जना पत्रकारहरूलाई चस्मा प्रदान गरेको हो। गत चैत 13 गतेका दिन नेपाल पत्रकार महासंघको 68औं स्थापना दिवसको अवसर पारी उदयपुरमा रहेको 56 जना सक्रिय पत्रकारहरूलाई संघकै आयोजनामा निशुल्क आँखा शिविर सञ्चालन गरेका थिए। सोही शिविरमा चस्मा लगाउनु पर्ने आवश्यक पत्रकारहरूका लागि चस्मा उपलब्ध गराइएको हो। संघका अध्यक्ष भागवत राउतले पत्रकारहरू समाजका आँखा रहेको बताए। पत्रकारहरूले समाजलाई प्रश्न पार्नुपर्ने जिम्मेवार रहेकाले पहिले पत्रकारहरूको आँखा स्वास्थ्य रहनुपर्ने जनाए। उनले पत्रकार र आफ्नो संस्थाका उद्देश्य एउटै रहेको समेत जनाए। पत्रकारले समाजलाई आँखा देखाउँछ, हामी दृष्टिविहीनहरूलाई आँखा देखाउँछौँ, भागवतले भने। नेपाल पत्रकार महासंघ उदयपुर शाखाका उपाध्यक्ष परशुराम थापाले पत्रकारहरू दिनरात कम्प्युटरमा बसेर काम गर्नुपर्ने हुँदा आँखाको रोगी हुने बताए। पत्रकारहरूको यस समस्यालाई मदन भण्डारी आँखा अस्पतालले समाधान गर्ने प्रयास गरेको भन्दै धन्यवाद व्यक्त गरे। अपाङ्ग तथा असहायलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको अपाङ्ग तथा पुनर्स्थापना केन्द्र धरानले विभिन्न दाताहरूसँग समन्वय गरेर सहयोग जुटाइरहेको छ। सहयोगी भावना भएकाहरूले पुनर्स्थापना केन्द्र मार्फत सहयोग प्रदान गर्ने गर्छन्। यसै क्रममा समाजसेवी सुनिल अग्रवालले यो संस्था मार्फत धेरैलाई सहयोग प्रदान गरेका छन्। 2 वर्ष अगाडिदेखि निरन्तर सहयोग गर्दै आएका उनले यसलाई निरन्तरता दिइरहने बताए। पुनर्स्थापना केन्द्र मार्फत अग्रवालले 2 वर्षको अवधिमा स्वास्थ्य उपचार पाउन नसकेका, बिहान बेलुका
पटक टार्न धाउधाउ भएका धेरै अपाङ्ग तथा असहायलाई सहयोग पुर्याउँदै आएका छन्। उनको संस्थाले आँखाको समस्या भएको विभिन्न किसिमको शल्यक्रिया समेत गर्दै आएको छ। पछिल्लो समय संस्थाले खोटाङ पुर्ख्यौली घर भई हाल इटहरी बस्दै आएका 20 वर्षीय प्रेम बहादुर बुढाथोकीलाई रक्त अल्पता भएपछि संस्थाकै सहयोगमा शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ लान लगिएको संस्थाका निर्देशक सुनिल खड्काले बताए। पछिल्लो पटक पुनः समाजसेवी अशोक अग्रवालले गरिब तथा असहायका लागि खाद्यान्न, विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि विद्यालयको युनिफर्म, शैक्षिक सामग्री अपाङ्ग तथा असहाय केन्द्र मार्फत वितरण गरेको संस्थाकी सदस्य डम्बर कुमारी मास्केले बताइन्। निरन्तर 2 वर्षदेखि केन्द्र मार्फत सहयोग पुर्याउँदै आएका अग्रवालले भने आफूले निरन्तर सहयोग गरेको बताउँदै सहयोगका लागि आफू कहिले नथाक्ने बताए। मानव उपचारका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा उद्योग वाणिज्य संघ इटहरीको अगुवाईमा भएको रक्तदान कार्यक्रममा 228 जनाले रक्तदान गरेका छन्। उद्योग वाणिज्य संघ इटहरीको अगुवाईमा बुल्स 11, क्युबानिज क्लब इटहरी, रोटरी क्लब अफ इटहरी, इटहरी जेसिस, इटहरी लेडिज जेसिस लगायतका संघ संस्थाको आयोजनामा भएको रक्तदान कार्यक्रममा 228 जना महिला पुरुषले रक्तदान गरेका हुन्। उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतको प्रमुख आतिथ्य रहेको रक्तदान कार्यक्रममा बोल्दै राउतले रक्तदान कार्यक्रमले मानिसहरूलाई जीवन बचाउन महत्त्वपूर्ण योगदान पुर्याउनेदेखि लिएर उद्योग वाणिज्य संघले गर्ने यस प्रकारका कार्यक्रमले उद्योगी व्यवसायलाई एकजुट बनाउने बताए। नागरिक समाज इटहरीकी अध्यक्ष बालिका खड्काले रगत आफैले बनाउन नसकिने तथा विज्ञानले समेत बनाउन नसकेको कारण उपचारका लागि आवश्यक पर्ने रगत दान गर्ने कार्य पवित्र भएको बताइन्। रक्तदान कार्यक्रम साथै विभिन्न कार्यक्रम गर्दै आएको उद्योग वाणिज्य संघ इटहरीले 2 महिनाको अवधिमा उद्योगी व्यवसायहरूको हकितका लागि 29 वटा कार्यक्रम आयोजना गरेको अध्यक्ष जीवन पराजुलीले जानकारी गराए। उनले उद्योगी व्यवसायीहरूले बुझाउने कर राजस्वको 25% मात्र उद्योग व्यवसायको क्षेत्रमा खर्च गरे उद्योगी व्यवसायको हकितका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने समेत बताए। उद्योग वाणिज्य संघ इटहरीका आश्रित चापागाईको संयोजकत्वमा भएको रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको थियो। स्थानीय सञ्चार माध्यममा आमा मार्ने अस्पताल नै हो त धनगढीको निसर्ग अस्पताल शीर्षकमा समाचार प्रकाशित भएपछि अस्पतालमा कुनै पनि सुत्केरी महिलाको मृत्यु नभएको धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराइएको छ। समाचारमा उल्लेखित गौरीगङ्गाकी हीरा चौधरी उच्च रक्तचापका कारण राति अस्पतालको आकस्मिकमा आउँदा प्रारम्भिक उपचार गराएर फर्किएकी र सरला शिलाधर मुटुको समस्याका कारण घरमै मृत्यु भएको अस्पतालले जनाएको छ। मृतक चौधरी समेत सेती अस्पतालमा उपचाररत थिइन् भने तुलाधर मुटुको समस्या ठिक नहुने भएपछि उपचार पश्चात घर फर्केको अस्पतालका कार्यकारी अध्यक्ष तीर्थराज पन्तले बताए। उनले भने गोरखापत्रको समाचारलाई साभार गरेर नियमित उपचारका लागि आउनुलाई नै अस्पताल दोषी हो झैं स्थापित गर्न सञ्चार माध्यमले खोजेको छ। बिरामी अस्पतालमा उपचारका लागि आएकै भरमा अस्पतालको साख र विश्वसनीयतामा आँच आउने गरी समाचार प्रस्तुत गरिनु पत्रकारिताको मर्म विपरीत हो। उनका अनुसार तुलाधर मुटुको समस्याबाट काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उपचाररत थिइन्। वैशाख 30 गते उनी निसर्गमा उपचार गराएर घर फर्केकी थिइन् भने वैशाख 21 गते आकस्मिक उपचार गराएकी चौधरी सेती प्रादेशिक अस्पतालमा भर्ना भएकी थिइन्। पर्वतको कुस्मा नगरपालिकामा दरबन्दी भन्दा धेरै कर्मचारी भए पनि सेवाग्राहीले समयमा सेवा पाउन सकेका छैनन्। 73 जनाको दरबन्दी भएको नगरपालिकामा 83 जना स्थायी कर्मचारी रहेका छन् भने ज्यालादारी र सामाजिक परिचालक 73 जना कर्मचारी रहेका छन्। कुल 156 जना कर्मचारी भएको नगरपालिकामा सेवाग्राहीले शास्ति पाउने गरेका हुन्। कुस्मा 11 का पंकज शर्माले नगरपालिकाको सेवा पाउन 1 साता लाग्ने गरेको बताए। नगरपालिकामा योजना सम्झौता, फस्योट, घर नक्सा पास, समूह दर्ता खारेजी, अनुदान माग सम्झौता लगायतका 35 गत सेवा पाउन सेवाग्राही आउने गरेको भए पनि कर्मचारीको अव्यवस्थापनका कारण शास्ति हुने गरेको हो। जनप्रतिनिधिले समेत कर्मचारी बढी भएको हुँदा सेवाग्राहीलाई शास्ति भएको बताएका छन्। आर्थिक संयोजक तेज प्रसाद प्राध्यले कर्मचारीका कारण नगरपालिकाको सेवा अस्तव्यस्त बनेको बताए। नगरपालिकाको अघिल्लो कार्यक्रममा अनावश्यक कर्मचारी भर्ना गरेका कारण कर्मचारीको तलबको समेत महालेखा परीक्षकको प्रतिवेदनले 2 करोड बराबर बेरुजी देखिएको बताए। कर्मचारीको जिम्मेवारी बाँडफाँड गरेर निश्चित कर्मचारी व्यवस्थापन गराउन सके कर्मचारीको तलब सुविधा बापतको वार्षिक 2 करोड बजेट नगरले जोगाउन सक्ने कार्यपालिका सदस्य शिवलाल सार्कीले बताए। गत वर्षको कुस्मा नगरपालिकाको महालेखा प्रतिवेदनमा 73 जना ज्यालादारी र सामाजिक परिचालक कर्मचारीको औचित्य नदेखिएको निष्कर्ष सहितको प्रतिवेदनमा जनाइएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै बागलुङ बजारमा प्रदर्शन गरिएको छ। भ्रष्टाचार विरुद्ध संयुक्त नागरिक अभियान बागलुङको आयोजनामा बागलुङ बजारमा प्रदर्शन गरिएको हो। बागलुङ नगरपालिका 3 बुद्ध चोकदेखि सुरु भएको प्रदर्शन पेन्सन क्याट चोक, समिट चोक, ट्राफिक चोक, आभा रोड, हलन चोक हुँदै लोकतान्त्रिक चोकमा आई विरोध सभामा परिणत भएको थियो। सो अवसरमा नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पठाइएको छ। भ्रष्टाचार विरुद्ध संयुक्त नागरिक अभियान बागलुङका संयोजक एक बहादुर केसी संगम, बाबु काजी केसी, विष्णु पन्त, शिव केसी, गोकुल उपाध्याय लगायतको टोलीले जिल्ला प्रशासन कार्यालयका प्रमुख प्रशासकीय अधिकृत दिनेश शर्मा मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पठाएका थिए। त्यस्तै सोही टोलीले बागलुङ नगरपालिकाका नगर प्रमुख वसन्त कुमार श्रेष्ठलाई पनि भ्रष्टाचार विरुद्ध ध्यानाकर्षण पत्र बुझाएका छन्। सो अवसरमा बोल्दै नगर प्रमुख श्रेष्ठले भ्रष्टाचार विरुद्ध एकबद्धता जनाउँदै भ्रष्टाचार रहित नगरपालिका बनाउन सबै नागरिकले आफ्नो क्षेत्रबाट भूमिका खेल्न आवश्यक रहेको बताए। श्रेष्ठले नगरपालिका भित्र कहीँ कतै भ्रष्टाचार जन्य गतिविधि भए तत्काल खबर गरी सुशासन कायम गरी सहयोग गर्न नगरवासीलाई आग्रह गरे। जिल्ला अस्पताल बाजुराका निमित्त कार्यालयका प्रमुख डाक्टर मिलन जोशीलाई जिल्ला चुनाव अनेरा सचिव बाजुरा र राष्ट्रिय युवा संघ बाजुराले 7 दिने अल्टिमेटम दिएका छन्। जिल्ला अस्पतालमा राजनीति गर्ने अस्पतालमा आउने बिरामीहरूलाई राम्रो सेवा नदिएको र भ्रष्टाचार गरेको भन्दै अनेरा सचिव बाजुरा र राष्ट्रिय युवा संघ बाजुराले 7 बुँदे ध्यानाकर्षण पत्र सहित 7 दिनभित्र बाजुरा छोड्न अल्टिमेटम दिएको हो। पछिल्लो समयमा स्वास्थ्य क्षेत्रमा देखिएको लापरवाही र संस्थागत रूपमा जनताको स्वास्थ्यमाथि खेलवाड भएको प्रति अनेरा सचिव र युवा संघ नेपालको गम्भीर ध्यानाकर्षण भएको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। जिल्ला अस्पताल बाजुरामा नेतृत्व र प्रशासकबाट नै आफ्ना निहित स्वार्थका लागि जिल्लामा सेवा प्रवाह भइराखेको विशेषज्ञ सेवा समेत हटाई व्यक्तिगत लाभको खेलोमेलो भएको प्रति घोर निन्दा गर्दछौ ध्यानाकर्षण पत्रमा भनिएको छ। जिल्ला अस्पताल बाजुरामा विशेषज्ञ चिकित्सकीय सेवाको सुनिश्चितता गरियोस्। जिल्ला अस्पताल बाजुराका निमृत कार्यालय प्रमुख कार्यालय समयमा उपस्थित नहुने, मदिरा सेवन गरी कार्यालयमा उपस्थित हुने र स्वास्थ्य सेवामा गम्भीर लापरवाही गरिरहेको हुनाले आफ्नो परिभाषित जिम्मेवारी बमोजिम काम कारबाही गर्नुपर्ने लगायतका मागहरू राखेको राष्ट्रिय युवा संघ बाजुराले जनाएको छ। त्यसैगरी जिल्ला अस्पताल बाजुराले प्रदान गर्ने अति आवश्यक सेवालाई गुणस्तरीय सर्वसुलभ जनमैत्री बनाइयोस्। जिल्ला अस्पताल बाजुराले व्यवस्थापन समिति मार्फत सङ्कलन हुने आम्दानी र खर्चको विवरण सार्वजनिक गर्न लगायतका माग राखेको राष्ट्रिय युवा संघ बाजुराले जनाएको छ। मध्य प्रदेशको राजधानी जनकपुरमा बढ्दै गएको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न सडक सुरक्षा सप्ताह सुरु गरिएको छ। हर प्रहर गाउँ र नगरको टोल टोलमा नेपाल प्रहरी भन्ने मूल नाराका साथ जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाको आयोजनामा सडक सुरक्षा सप्ताह सुरु गरिएको छ। स्थानीय जनचेतनामा एक समारोह बीच मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख जनक भट्टराई, जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाह, धनुषा प्रहरी जिल्ला अधिकारी काशीराज दाहाल तथा जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख शिवराज खड्काले संयुक्त रूपमा सडक सुरक्षा सप्ताह अभियानको शुभारम्भ अघि जनकपुर धामको रामनन्द चोकबाट र्याली निकालिएको थियो। सो र्यालीले नगरको परिक्रमा गरेको हो। कार्यक्रममा मध्य प्रदेशका प्रहरी प्रमुख भट्टराईले दुर्घटना हुनु अगावै न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम नै उत्तम विकल्प रहेको बताए। घटना भएपछि निराकरण गर्नुभन्दा दुर्घटना हुनै नदिन ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्ने र सोको लागि सबै पक्षको सहयोग आवश्यक रहेको उहाँहरूको कथन थियो। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले स्थानीय तहका पशु सेवा प्राविधिकहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। जिल्लाका 2 नगरपालिका र 10 गाउँपालिका सहित 12 स्थानीय तहमा रहेका पशु सेवा प्राविधिकहरूसँग अन्तर्क्रिया गरेको हो। केन्द्रले स्थानीय तहमा कार्यरत प्राविधिकहरूसँग समन्वय गरी आगामी वर्षको कार्यक्रम तयार गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख डाक्टर भारत काफ्लेले बताए। कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख दोर्ण बहादुर खत्रीले पछिल्लो समय पशुमा देखिएको लम्की स्किन रोगलाई नियन्त्रण गर्न पालिकाहरू अन्य विपद न्यूनीकरणमा जस्तै गरेर लाग्नुपर्ने बताए। अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहका प्राविधिकहरूले आफूहरूले काम गर्दाका गाह्रो, साँगुरो, अप्ठ्यारा र समस्याहरूको बारेमा अनुभव आदान प्रदान गर्दै उनीहरूले प्राविधिक बीमादेखि निशुल्क रूपमा रेबिज खोपको व्यवस्था गर्नुपर्ने विषयमा जोड दिएका थिए। कार्यक्रममा कार्यालय प्रमुख डाक्टर काफ्लेले कार्यालयबाट यसअघि भएका, गरेका र आगामी वर्षहरूमा गरिने कार्यक्रमहरूको बारेमा जानकारी गराएका थिए।
मध्य प्रदेश अन्तर्गत सर्लाहीको मलङ्गवा नगरपालिकाले स्थानीय किसानलाई 50% अनुदानमा उन्नत जातको धानको बिउ वितरण कार्य सुरु गरेको छ। नगरपालिकाले आयोजना गरेको कार्यक्रम मार्फत नगर प्रमुख नागेन्द्र प्रसाद यादवले किसानहरूलाई आफ्नै हातले धानको बिउ वितरण गरेर उक्त कार्यको सुरुवात गरेका हुन्। आर्थिक वर्ष 2079-80 को लागि सञ्चालित खाद्यान्न बालीको उन्नत बिउ उपयोग अनुदान कार्यक्रम अनुसार कृषि क्षेत्रलाई व्यावसायिक क्षेत्रमा परिणत गर्ने उद्देश्यका साथ प्राथमिकतामा पार्दै किसानहरूलाई बिउ वितरण गरिएको नगर प्रमुख यादवले बताए। जेठ 15 गतेसम्म चल्ने यो कार्यक्रम सम्बन्धित वडाको सिफारिस सहित नेपाली नागरिकता र जग्गाको लालपूर्जाको प्रतिलिपि लिएर आउने किसानहरूलाई कृषि योग्य जग्गाको क्षेत्रफलको आधारमा 1601 सावित्री रामधान सावा मङ्चुली सब 1 र ललका बासमती जातको धानको बिउ उपलब्ध गराइने कृषि शाखा प्रमुख रामनाथ शाहले जानकारी दिए। यस कार्यक्रम मार्फत वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्मका सबै किसान लाभान्वित हुने प्रमुख प्रशासकीय अधिकृत गेहनाथ गौतमले बताएका छन्। नेकपा एमाले निर्माण गर्न लागेको पार्टी कार्यालय भवनको शिलान्यास भएको छ। कार्यालय भवनको एमाले उपमहासचिव विष्णु रिमालले शिलान्यास गरेका हुन्। जिल्ला सदरमुकाम मन्थली नगरपालिका 1 आकाशेमा मदन आश्रित स्मृति भवनको नाममा रहेको जग्गामा भवन बन्न लागेको हो। 3 तले भवन निर्माणका लागि करिब 3 करोड रुपैयाँ लाग्ने इस्टिमेट गरिएको एमाले रामेछापका सचिव पुरुषोत्तम कडारियाले जानकारी दिए। मदन आश्रित स्मृति दिवसको अवसरमा शिलान्यास गरिएको सो भवन अर्को वर्ष मदन आश्रित स्मृति दिवसको दिनसम्म निर्माण सम्पन्न गरिने लक्ष्य लिएको कडारियाले बताए। भवन शिलान्याससँगै मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै एमाले उपमहासचिव रिमालले राम्रो काम गर्ने नेतृत्वलाई भौतिक रूपमा नै समाप्त पार्ने प्रयास हुने भएकोले नेतृत्वलाई जोगाउने तर्फ सोच्नु पर्ने बताए। कार्यक्रममा एमाले पोलिट ब्युरो सदस्य कमल चौलागाई, केन्द्रीय सदस्य कैलाश प्रसाद ढुङ्गेल, माधव ढुङ्गेल, गीता कार्की, बागमती प्रदेश कमिटी सदस्य तुल प्रसाद कडेल, रत्न प्रसाद गौतम, कुमार कार्की, जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठ लगायतले धारणा राखेका थिए। कार्यक्रममा नेकपा एमालेमा योगदान पुर्याउने नेताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहभागीले भवन निर्माणमा सहयोग गर्न स्वघोषणा गरेका थिए। एमालेले भवन निर्माणको लागि सहयोग गर्न सबैमा आह्वान समेत गरेको छ। प्रविधिको प्रयोगसँगै बढिरहेको साइबर अपराध तथा लैङ्गिक हिंसा अन्त्य गर्ने विषयमा केन्द्रित इटहरी उपमहानगरपालिका महिला जनप्रतिनिधिका लागि एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समयमा समाजमा बढिरहेको लैङ्गिक हिंसा तथा अनलाइनका माध्यमबाट हुने अपराध नियन्त्रणका विषय केन्द्रित जनप्रतिनिधिहरूलाई इटहरी उपमहानगरपालिकाको आयोजना र भोइस अफ चिल्ड्रेनको समन्वयमा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। अभिमुखीकरण कार्यक्रममा इटहरी उपमहानगरपालिकाको 20 वटै वडाका महिला जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। लैङ्गिक हिंसा तथा अनलाइनका माध्यमबाट हुने अपराध नियन्त्रणका लागि कानुन भए पनि जनप्रतिनिधिहरू समेतलाई पूर्ण रूपमा ज्ञान नभएको अवस्थालाई मध्यनजर गर्दै अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। लैङ्गिक हिंसा र साइबर क्राइमसँग जोडिने विषयको महिला जनप्रतिनिधिहरूलाई जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको भोइस अफ चिल्ड्रेनकी कार्यक्रम अधिकृत लीला भुजेलले जानकारी दिइन्। महिला जनप्रतिनिधिहरूलाई लैङ्गिक हिंसा तथा साइबर क्राइम सम्बन्धी कानुनका विषयमा अधिवक्ता सरोज कुमार गिरीले सहजीकरण गरेका थिए। कार्यक्रमको इटहरी उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख दिवस पोखरेल उद्घाटन गरेका थिए भने उपमहानगरकै सामाजिक शाखाकी प्रमुख भोजकला दवाडीको अध्यक्षतामा सम्पन्न भएको थियो। विन्ध्यवासिनी गाउँपालिकाको गर्दौलीमा विद्यालय र एलानी जग्गा अतिक्रमण मुक्त गराउन खोज्दा प्रहरी र स्थानीय बीच बुधबार तनाव सिर्जना भएको छ। गाउँपालिका अध्यक्ष प्रमोद तिवारीको निर्देशनमा विद्यालय र एलानी जग्गा खाली गराउने क्रममा गाउँलेहरूले नमान्दा तनावको अवस्था सिर्जना भएको थियो। गर्दौलीमा विद्यालयको जग्गा 2 बिघा 15 धुर र गाउँपालिकाको एलानी जग्गा 1 बिघा 1 कट्ठा 8 धुर अतिक्रमणको चपेटामा परेको छ। सोही जग्गा खाली गराउन कार्यपालिकाको बैठकबाट 11 महिना अघि निर्णय गर्दै सूचना पनि जारी गरिएको थियो। तर अतिक्रमण गरी घर बनाएका गाउँलेहरूले हालसम्म जग्गा खाली नगर्दा प्रशासनको सहयोग लिनु परेको गाउँपालिका अध्यक्ष तिवारीले बताए। विद्यालय र एलानी जग्गा अतिक्रमण गरेर घर बनाएका गाउँलेहरूले जुनसुकै अवस्थाको सामना गरेर प्रतिवादको तयारीमा रहेको गाउँलेहरू बताउँछन्। वडा नम्बर 2 का अध्यक्ष मुक्तिनारायण रावत कुर्मीले वडा कार्यालयले हाल जग्गा खाली नगराउने निर्णय गरिसकेको र समस्या समाधानको लागि वार्ताबाट टुङ्गो लगाउने अडानमा रहेको बताएका छन्।
पाल्पाको रामपुरमा महिन्द्रा कम्पनीका गाडीको सोरुम शुभारम्भ भएको छ। नेपालमै 32औं सोरुमको रूपमा बुधबारदेखि सञ्चालनमा आएको हो। रामपुर अटो भिलेजका सञ्चालक गणेश प्रसाद रेग्मी र कुलमणी रेग्मीले रामपुर नगरपालिका 5 बाङ्गेसाल रोडमा सोरुम सञ्चालनमा ल्याएका हुन्। सोरुमको रामपुर नगरपालिका प्रमुख रणबहादुर थापाले विधिवत रूपमा शुभारम्भ गरे। सोरुमको शुभारम्भ गर्दै नगर प्रमुख थापाले अहिलेको अवस्थामा सवारी साधनको प्रयोग र बढ्दो माग आपूर्तिका लागि रामपुरमै सोरुम सञ्चालन हुनु खुसीको कुरा भएको बताए। अग्नि इन्कर्पोरेट प्राइभेट लिमिटेड कम्पनीका लागि डेपुटी डाइरेक्टर वरदान बस्नेतले भरपर्दो र विश्वासिलो आरामदायी यात्राका लागि अहिले महिन्द्रा कम्पनीको गाडी गाउँ गाउँमा पुगेको बताए। रामपुरको बजार अवस्थालाई मध्यनजर गर्दै 32औं शाखा विस्तार गरेको उनले जानकारी दिए। रामपुर अटो भिलेजका सञ्चालक कुलमणी रेग्मीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन रामपुर अटो भिलेजका सञ्चालक चिरञ्जीवी सिगदेलले गरेका थिए। विगत 5 वर्ष अघिदेखि रामपुरमा महिन्द्रा कम्पनी मार्फत रामपुर अटो भिलेजले सर्भिस, स्पेयर पार्ट्स लगायतका विभिन्न सेवाहरू दिँदै आइरहेको छ। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।